गुड आफ्टरनून सबैजनालाई. आज चाहिँ हामी आज चाहिँ बुके धामको लागि हामी म भेना चन्दन साथी त्यहाँपछि आगु छ हो अन्त अमित भेना पनि छ उहाँ छ भेनाले पनि आफ्नो भिडियो बनाउनुहुँदैछ हो. अनि गाइस के छ भने आज पानी सन्डेको दिन पुरा पानी पऱ्यो होइन गाइस. हामी चाहिँ बाइकमा र स्कुटीमा आएको छु तर के भन्दाखेरि चाहिँ भुटानमा अहिले हामी कति बजी आइपुग्यौँ भन्दाखेरि तपाईँको 12:30 भएछ होइन. बिहान हामी निस्केको 8 बजीतिर निस्केको अनि के भन्दाखेरि चाहिँ अब यहाँ पुरा पैसा लिँदो रहेछ. कार्डहरू एन्ट्रीहरू गर्नु पर्दैछ. भोट कार्ड चाहिँदैछ. भोट कार्ड छैन भने पाउँदा एन्ट्री गर्नु पाउँदैन रहेछ मान्छे. गाइड तपाईँहरू चाहिँ होइन भोट कार्ड लिएर आउनु अगर तपाईँहरू धाम आउनुहुन्छ भने. भोट कार्ड आधार कार्डले चाहिँ काम दिँदैन. भोट कार्डले चाहिँ दिँदो रहेछ. ओरिजिनल आउनु पर्नु पर्दो रहेछ हो. अन्त ऊ यहाँ पर चाहिँ काउन्टर रहेछ. त्यही त काउन्टरमा चाहिँ काट्नु पर्दो रहेछ हो. देखाएर होइन गाइस भन्नु उता देखाउनु सकिनँ. घरबाट निस्केर रेडी गरेर निस्किनु पाएन. तपाईँहरूलाई देखाउनु पाएन. अनि यहाँ चाहिँ लास्ट गाडीको स्ट्यान्डसम्म हामीलाई छोडिदिँदो रहेछ हो. अन्त यहाँबाट चाहिँ हिँडेर जानुपर्ने रहेछ. खोलाकोबाट हामीलाई परेन. हामीले भुटानबाट गाडीबाट छिरेर आयो हामी गाडीमा होइन. अन्त टिकट पर्दो रहेछ 100 रुपियाँ पर हेड. अनि जानु आउनु 200 पर्दो रहेछ. त्यहाँदेखि फेरि 50 रुपियाँमा चाहिँ भिडियो बनाउनु दिँदैन रहेछ. अन्त भित्र एन्ट्री गरिसकेर चाहिँ जङ्गलमा चाहिँ बनाइरहेको छु मैले होइन गाइस. हेर्नु न क्या मजाको छ है. यो माथिसम्म पुग्नु पर्दैन होला सायद. अहिले त माथिसम्म पुग्नुपर्छ होला. जाँदैछु. दुईजना केटाहरू अगाडि छ. पछाडि यहाँ पछाडि चन्दनमामा छ. चन्दनमा पछाडि बसिरहेछ उहाँले पनि. गाइस थाक्यौँ हिँडेर जाँदैछ सबैजना हो. आदि माथि बाटो पुगिसक्यो हामी चाहिँ होइन. आदि डल्लै छ भन्दैछ. बुकेधाम जानु हिँडेर अब हामी चाहिँ स्टार्ट भएको जर्नी. जाँदैछु गाइस. कस्तो लाग्छ बाटो हेरौँ. खाली खुट्टा हिँडिरहेको छ. जय जय भोले. जय भोले बाबा. सोचेको कुराहरू पुरा होस्. कामहरू कतिवटा अल्टीको कुराहरू पुरा होस् भगवान् मेरो. अनि तपाईँहरूको लागि पनि भगवान्लाई दुवा गर्छु सबैजनाको लागि होइन राम्रो होस् भनेर. गाइस फाइनली हामी पनि आइसक्यौँ. अब यहाँदेखि चाहिँ खोला यहाँदेखि चाहिँ स्टार्ट भएको. हामी हिँडेर पनि आइसक्यौँ. अन्त कति मान्छेहरू पनि आएर पनि फर्किसकेको छ होइन. यहाँदेखि चाहिँ अब हामी जुत्तासुत्ता खोल्नुपर्ने रहेछ. यहाँ अगाडि सानो फर्स्ट मन्दिर छ. यहाँदेखि चाहिँ हामी उकालो माथि पुग्नुपर्छ होला धामसम्म है गाइस. तपाईँलाई म देखाउँछु है. यो फर्स्ट यहाँदेखि पूजा गरेर जानुपर्ने रहेछ होइन. अब हामी यहाँ फर्स्ट आएर यहाँ झन्डा पनि हाम्रो हर हर महादेव तोरीबारी पदझोडाको नामबाट अब हर हर महादेवको एउटा झन्डा गाडेको छौँ. अलिक मजाले मिलाएर यो चाहिँ हाम्रो गाउँको चाहिँ एउटा चिनारा हुन्छ होइन गाइस. भोलि गङ्गा धराए गर्नुपर्ने होइन. हाम्रो गाउँको निशान गाडिदिइरहेको छ गाइस. पतझोडा तोरीबारी जति मान्छेहरू छ राम्रो होस् शान्ति होस् खुसियाली होस् भनेर के धाममा सबैजना भगवान्हरूलाई पनि बिन्ती गर्दैछु गाइस. हामी चाहिँ होइन सबैजना राम्रो गरिदिनुहोस्. अन्त रुखहरू र गाइस यसरी यतातिर चाहिँ हर हर महादेव. सिँढी सिँढी बनाइरहेको छ मजाले हो. त्यति मान्छेहरूलाई पनि साह्रो पर्दैन होइन. खालि खुट्टा आउँदा सिँढीमा ढुङ्गाहरू भएको धेरै साह्रो पर्थ्यो होइन. खालि खुट्टा आउँदाखेरि मान्छेहरूलाई
كتار في تدريب هذا هذا أنا فوتا غرر أنا بينجو، لا، أنا كان خلنا فيدي كاتم شو مي، كاتم فوتي غرها، راي سوكي هني سه، دوشن غرنو، هل
Shambhu Mahadeva Shambhu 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 Mahadeva Karpur Garam Karuna Avataram Sansar Saram I'm going to go guys. Finally, I'm saying, no, I have a boss. I have a boss. I have a boss. I have a hotel. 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 I have हामी चाहिँ पूजा सबै पूजा गरेर नि सिसेको हामी चाहिँ हैन अन्त लुगा जति चिसो भा त्यो पनि सबै फेरे तातो तातो लुगाहरु पनि लगाइसके हामीले हैन अन्त उ भेनाले पनि सबै चेन्ज गर्यो चन्दन मामले पनि चेन्ज आगोले पनि चेन्ज गरिसके लुगाहरु अंकल धेरै धन्यवाद ए अंकल अब दोकानमा के छ अब त उठे खाइरहेछ त I'm going to tell you last time. Only three years, that's all. Come, you call me, George, in the game. Look at him. Look at the company. I'm going to take a look at the game. They're going to take a look at the game. They're going to take a look at the game. They're going to take a look at the game. They're going to take a Our next vlog will be guys. Guys. We can watch it. Today's vlog is about the update. Today's Wi-Fi is not made. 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 Today's Wi-F